शरणागतमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 56 हेर्नुहोस्। राधे राधे। हिजो हामीले तीर्थयात्राको बारेमा चर्चा गर्यौं प्रसङ्गवश। तीर्थ केलाई भनिन्छ, तीर्थयात्रा किन गरिन्छ र वास्तविक सही तीर्थयात्रा कसरी गर्ने यसको बारेमा चर्चा गर्यौं। र आज हामी शरणागत माथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। तर आउनुहोस् त्यसअघि अहिलेसम्म हामीले जे जति चर्चा गर्यौं ती सबै विषयवस्तुहरूलाई संक्षिप्त रूपमा मनन गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं त्यो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं। भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जाने पुग्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौं। वेद शास्त्रले यही बताए कि केवल भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सम्भव छ र त्यो भगवानको कृपा हामीलाई तब मिल्छ जब हामी भगवानको शरणमा जान्छौं र शरणागति अनिवार्य बताइयो। जब जीव भगवानको शरणमा जान्छ तब भगवानले उसलाई कृपा गरिदिनुहुन्छ उसमाथि, अनि उसले भगवानलाई जान्दछ, जान्न साथ प्राप्त गर्छ, प्राप्त गर्न साथ अनन्त सुखले सदाको लागि मालामाल बन्दछ। त्यसैले शरणागतिको बारेमा वेद शास्त्रहरूले जोड दिए र यही निर्देशन दिए भगवानको शरणमा जाऊ। र यो शरणागति मनले गर्नुपर्छ, इन्द्रिय शरीरले होइन। मन भगवानको शरणमा पुग्नुपर्छ र मन भगवानको शरणमा पुग्नु पर्ने भएकाले जे जति आध्यात्मिक साधनाहरू हुन्, शरणागतिको निम्ति जे साधनाहरू हुन्, ती सबै साधनाहरू पनि मनले नै गर्नुपर्छ। शरीर इन्द्रियद्वारा गरेको साधनाले केही लाभ मिल्दैन र यही प्रसङ्गमा तीर्थयात्राको प्रसङ्ग आयो र हामीले यही बुझ्यौं कि तीर्थको अभिप्राय हो जहाँ भगवान र महापुरुषको अवतार भएको हुन्छ र जहाँ जहाँ उहाँहरूको चरण पर्छ ती सबै तीर्थ हुन्। तीर्थयात्रा किन गरिन्छ यसको पनि समाधान गर्यौं कि तीर्थयात्रा गर्नाले वास्तविक महापुरुषको दर्शन सम्भव हुन्छ र उहाँको प्रत्यक्ष सँग प्राप्त गर्न सक्छौं, उहाँको दिव्य वाणी सुन्न सक्छौं, तत्त्व ज्ञान प्राप्त गर्न सक्छौं, अनि उहाँको निर्देशनमा रहेर साधना गरेर आध्यात्मिक लाभ लिन सक्छौं। त्यसैले तीर्थयात्रा पहिले पनि गरिन्थ्यो र अहिले पनि त्यसैको निम्ति गर्नुपर्छ। र सही तीर्थयात्रा कसरी गर्ने यसको बारेमा पनि बुझ्यौं र यही बताइयो कि केवल शरीर इन्द्रियद्वारा घुमफिरको निम्ति, मोज मस्तीको निम्ति जीवनमा एकचोटि पुगिहालौँ न त तीर्थयात्रा घुमेर आउँ न त चारधाम, यस प्रकारले लाभ मिल्दैन। तीर्थयात्राको उद्देश्य हुनुपर्छ आध्यात्मिक लाभ र त्यहाँ गएर वास्तविक महापुरुषको दर्शन सेवाको अवसर मिलोस्। यो बल्ल तीर्थयात्राको प्राण हो, बल्ल हामीलाई लाभ मिल्छ। अनि त्यो महापुरुषको शरणमा रहेर उहाँको निर्देशन अनुसार हामी साधना गर्यौं भने बल्ल तीर्थयात्राद्वारा हामी लाभ प्राप्त गर्न सक्छौं। र यस प्रकारको तीर्थयात्रा बारम्बार गर्नुपर्छ, जति सकिन्छ गर्नुपर्छ। जति सकिन्छ तीर्थमा गएर वास्तविक महापुरुषको दर्शन सेवा आदि गरेर उहाँले बताउनु भएको अनुसार साधना गर्नुपर्छ। यहाँसम्म हामीले चर्चा गरिसक्यौं। अब नयाँ विषयमा हामी प्रवेश गर्न जाँदैछौँ र नयाँ विषय आजको भगवत शरणागति द्वारा
के कस्ता कृपाहरू मिल्न सक्छन्। अर्थात् यदि हामी भगवानको शरणमा गयौँ भने हामी माथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ यसको बारेमा हामी चर्चा गर्न जाँदैछौँ। कृपया ध्यान दिएर सुन्नुहोला। भगवत शरणागतिद्वारा भगवानको कृपा मिल्छ यो त हामीले बुझिसक्यौँ। यसको बारेमा विस्तृत रूपमा चर्चा भइसक्यो र त्यही चर्चा गर्ने क्रममा एउटा कृपा त हामीले चर्चा गरिसकेका छौँ। भगवानको शरणमा जान साथ भगवानले सबै पापहरू क्षमा गरिदिनुहुन्छ, सबै पापहरूबाट जीवलाई मुक्त गरिदिनुहुन्छ। यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ, यहाँहरूलाई याद होला। गीतामा नै भगवानले बताउनु भएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18:66। अर्थात् भगवानले अर्जुनलाई बताउनु भयो, अर्जुन सबै धर्महरूको परित्याग गरेर मेरो शरणमा आऊ, म सबै पापहरू क्षमा गरिदिन्छु। त्यसैले पहिलो भगवत कृपा त यही हो कि शरणमा जान साथ भगवानले हाम्रा सबै पापहरू माफ गरिदिनुहुन्छ। जो नर होई चराचर द्रोही आवे सभय शरण तकी मोही तजी मद मोह कपट छल नाना करऊ सद्य तेहि साधु समाना। रामचरितमानस। भगवान रामले बताउनु भयो कि यदि कोही चाहे जस्तो सुकै अपराधी होस्, जति सुकै पापी होस्, यदि ऊ मेरो शरणमा आउँछ भने म उसको सबै पाप क्षमा गरेर उसलाई साधु समान बनाइदिन्छु, सन्त समान बनाइदिन्छु। यो भगवानको बाणी हो। अर्थात् भगवानले जस्तो सुकै पाप गरेको भए तापनि शरणमा जान साथ क्षमा गरिदिनुहुन्छ। कोटि विप्र बध लागहि जाहु आए शरण तजहु नहीं ताहु सन्मुख होई जीव मोहि जबहि जन्म कोटि अघ ना सही तबहि। भगवान राम भन्नुहुन्छ, यदि ब्रह्म हत्या समान करोडौं पाप यदि कसैले गरेको छ भने पनि केवल एक पटक मेरो शरणमा, प्रभु रामको शरणमा त्यो जीव जान्छ भने भगवान रामले उसको सबै पाप क्षमा गरिदिनुहुन्छ। सोच्नुहोस्, यति दयालु को हुन सक्छ र? संसारमै पनि यदि कुनै व्यक्तिले अदालतमा गएर बताओस् कि म अब शरणमा आए कानुनको शरणमा, आइन्दा म कुनै पनि अपराध गर्दिन, तर मेरो पहिलेको अपराध क्षमा होस् भन्यो भने न्यायाधीशले क्षमा गरिदिन्छ र? गर्दैन। उसले यही भन्छ, ठिक छ, शरणमा आएको राम्रो, भविष्यमा अपराध नगर्नु पनि राम्रो हो, तर जे तैँले पहिले अपराध गरिसकिस् त्यसको दण्ड अवश्य भोग्नुपर्छ। संसारी अदालतमा उसले शरणमा गयो भने पनि क्षमा पाउँदैन, तर भगवानको अदालतमा यदि जीव भगवानको शरणमा गयो भने भगवानले अनन्त पापहरू क्षमा गरिदिनुहुन्छ। ध्यान दिनु होला, हामी सबै अनन्त पापले युक्त छौँ। सोच्नुहोस्, हाम्रा अनन्त जन्म बितिसके, यदि एउटा जन्ममा एउटा पाप गरेका रहेछौँ भने पनि अनन्त जन्ममा हामीले अनन्त पाप गरिसक्यौँ। वास्तवमा यस्ता कुनै पनि पाप छैनन्, यस्ता कुनै पाप छैनन् जुन हामीद्वारा नभएका हुन्। अर्थात् हामीले सबै प्रकारको पाप कर्म गरेका छौँ, हामी अनन्त पापले युक्त छौँ। त्यसैले यो सोच्नु छैन कि ठिक छ, पापीहरूको निम्ति त भगवानले सबै पाप क्षमा गरिदिन्छु भन्नुभयो, तर मैले त पाप गरेको छैन, साधारण 2-4वटा मच्छर मारे होला, कमिला मारे होला, 1-2 झुट बोले होला। होइन, हामी सबै अनन्त पापले युक्त छौँ र अनन्त पापले युक्त भए तापनि
सङ्कोच मान्नु पर्दैन कि म त अनन्त पापले युक्त छु, भगवानले मलाई अपनाउनुहुन्छ कि अपनाउनुहुन्न, म जस्तो पापीलाई यो सोच्नु पर्दैन। भगवानले सबलाई अपनाउनुहुन्छ उहाँको शरणमा जान साथ। त्यसैले निर्भय भएर निसङ्कोच हामी भगवानको शरणमा जान सक्छौँ। अस्तु पहिलो कृपा हो, भगवानले हाम्रा अनन्त जन्मका पापहरू क्षमा गरिदिनुहुन्छ। दोस्रो कृपा अब सुन्नुहोस्, पापको बीज पनि नष्ट गरिदिनुहुन्छ। यदि केवल पापलाई क्षमा गरिदिनु भयो भने जुन पापको बीज छ, बीज भन्नाले हाम्रो स्वभाव, पाप कर्म गर्ने हाम्रो जुन प्रवृत्ति हो, हामी निरन्तर ध्यान दिनुहोस्, जुन क्षण मन हाम्रो भगवानमा छैन त्यो क्षण हामीद्वारा पाप नै भएको हुन्छ। हाम्रो मन यस्तो मसिन हो जसले निरन्तर कर्म गर्छ र निरन्तर कर्म गर्ने क्रममा यदि एक क्षण पनि भगवानबाट अन्तै मन छ भने त्यो क्षण पाप नै हुन्छ। त्यसैले यो स्वभाव हो मनको, यो बीज हो, पाप गर्ने जुन प्रवृत्ति हो, यो बीजलाई पनि भगवानले नष्ट गरिदिनुहुन्छ। पाप पनि नष्ट गरिदिनुहुन्छ र त्यो पापको बीज पनि नष्ट गरिदिनुहुन्छ। र यसको निम्ति कुनै पैसा लिनुहुन्न, कुनै प्रकारको फी लिनुहुन्न, शुल्क लिनुहुन्न, निशुल्क, बिना शुल्क उहाँले हाम्रो यो सबै काम गरिदिनुहुन्छ शरणमा जान साथ। शरण में जाए कौन गोविंद राधे, सब पाप हरि हरि ले दाम ना दे। हामीले त्यसको बदलामा कुनै पनि दाम चुकाउनु पर्दैन। सब पाप भगवानले हरण गरिदिनुहुन्छ यदि हामी भगवानको शरणमा गयौँ भने। यो दोस्रो कृपा। पहिलो सबै पाप नष्ट गरिदिनुहुन्छ, दोस्रो पापको बीजलाई पनि नष्ट गरिदिनुहुन्छ। अब तेस्रो कृपा हो, भगवानले योगक्षेम वहन गर्नुहुन्छ। गीतामा भगवानले बताउनु भएको छ, अनन्यास चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। अर्थात भगवान भन्नुहुन्छ, म स्वयं योगक्षेम वहन गर्छु जीव भगवानको शरणमा जान साथ। यो श्लोकको भाष्य गर्ने क्रममा श्रीधर स्वामीजीलाई शङ्का भयो। यहाँहरूले नाम सुन्नुभयो होला, श्रीधर स्वामीजीको गीताको भाष्य अत्यन्त प्रख्यात छ। उहाँलाई शङ्का भयो कि भगवान त सर्वसमर्थ हुनुहुन्छ, उहाँ स्वयं योगक्षेम वहन गर्न किन जानुपर्छ र कसैबाट पनि योगक्षेम वहन गराइदिन सक्नुहुन्छ। सायद भगवानले हतारमा या यसै कहिलेकाहीँ बहकिएर जसरी हामी कुरा गर्छौँ त्यसै गरी भगवानले अतिशय उक्ति यो बताउनु भयो होला। वास्तवमा भगवानले योगक्षेम वहन गराइदिनुहुन्छ। उहाँले वहाम्यहमलाई काटेर ददाम्यहम गर्नुभयो र त्यसपछि स्नान गर्न जानुभयो। त्यसको केही बेरमा नै एउटा सुन्दर बालकको स्वरूप धारण गरेर भगवान श्रीकृष्ण आफै आउनुभयो श्रीधर स्वामीजीको घरमा र दाल चामल जे घरमा आवश्यक थियो, घरमा सकिसकेको थियो, त्यो सामग्री लिएर आउनुभयो र बाहिरबाट बोलाउनु भयो, घरमा को हुनुहुन्छ भन्दै। उहाँकी श्रीमती, श्रीधर स्वामीजीकी श्रीमती बाहिर आउनुभयो, माताजी, र माताजीले देख्नुभयो अत्यन्त सुन्दर मनोहर बालक दाल चामलको भारी लिएर आएको देख्नुभयो। तर त्यो बालकको ओठमा घाउ थियो, मुखभरि पिटेको डामहरू थियो, ओठमा घाउ थियो, रगत बगिराखेको थियो। माताजीलाई करुणा भयो, दया आयो, यति सुन्दर बालक र यस्तो बेहाल छ उसको। उहाँले सोध्नुभयो, तिमीलाई के भयो? ठाकुरजीले सामान राखिदिनु भयो र भन्नुभयो कि मलाई गुरुजीले पिट्नु भयो। गुरुजीले? को गुरुजी? श्रीधर स्वामी मेरो गुरु हुनुहुन्छ, किन पिट्नु भयो तिमीलाई? खै यो त उहाँलाई नि थाहा छ। अनि यो दाल चामल कहाँबाट लिएर आयो? गुरुजीले नै मलाई यो घरमा पुर्याइदिनु भनेर पठाउनु भयो। भनेपछि चिन्ता नगर, म गुरुजी आइसकेपछि कुरा गरौँला भनेर उहाँले सामान भित्र राख्नुभयो। ठाकुरजी गइहाल्नुभयो त्यत्तिकैमा। जब श्रीधर स्वामीजी स्नान गरेर आउनुभयो, आइसकेपछि उहाँले माताजीले बताउनु भयो,
हजुरमा दया भन्ने पनि कुनै भाव छैन, करुणाको स्वभाव छैन। के भयो यस्तो आज अचानक कि एउटा अबोध अत्यन्त सुन्दर बालकलाई पिटेर घरको सामान पठाउनु भयो? उहाँले बताउनु, मैले त कुनै सामान नै पठाएको छैन, मेरो कुनै शिष्यलाई मैले केही हराएकै छैन र मैले कसैलाई पिटेको पनि छैन, तिमी कसको कुरा गर्दैछौ? माताजीले बताउनु भयो, यो के हो त, यो दाल चामल भर्खरै त एउटा बालकले लिएर आएर छोडेर गयो। कस्तो थियो त्यो बालक? उहाँले व्याख्या गर्नुभयो, यस्तो यस्तो थियो, अत्यन्त सुन्दर थियो, मनमोहक थियो। सबै व्याख्या सुनिसकेपछि श्रीधर स्वामीजीलाई थाहा भयो कि उहाँ साक्षात् श्रीकृष्ण हुनुहुन्छ। उहाँले आफ्नी श्रीमतीको तारिफ गर्नुभयो र भन्नुभयो कि धन्य छौ तिमी कि तिमीले ठाकुरजीको दर्शन गर्यौ, मैले भन्दा पहिले दर्शन गर्यौ। मैले त आजसम्म दर्शन पाएको छैन, तिमीले साक्षात् दर्शन प्राप्त गर्यौ र मलाई मेरो गल्तीको बोध भयो। मैले जुन उहाँको बाणीलाई काटेको थिएँ, बहाम्यमलाई काटेर ददाम्यहम गरेको थिएँ, मलाई यही शिक्षा दिनको निम्ति उहाँले यत्रो कष्ट गरेर आउनुभयो र यही सिद्ध गर्नुभयो उहाँले कि म स्वयं योगक्षेम वहन गर्छु। योगक्षेम वहनको अर्थ हो जे प्राप्त भइसक्यो शरणागत जीवको, त्यो प्राप्त भइसकेको वस्तुलाई भगवानले रक्षा गरिदिनुहुन्छ र जे उसलाई प्राप्त भएको छैन त्यो भगवानले उसलाई दिदिनुहुन्छ। यो हो योगक्षेम वहन र यो भगवानको तेस्रो कृपा हो। पहिलो कृपा पाप नष्ट गरिदिनु, दोस्रो पापको बीज नष्ट गर्नु, तेस्रो हो योगक्षेम वहन गर्नु र चौथो हो भगवान नै अब उसको कर्ता बन्नुहुन्छ जीवको। ध्यान दिनुहोस्, शरणागतिको व्याख्याको क्रममा एउटा दृष्टान्त बताइएको थियो कि जब जीव भगवानको शरणमा जान्छ, शरणागतिको अर्थ हो जीवले केही पनि नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। जसरी एउटा गाडी चालकले गाडी चलाउँछ र त्यसको छेउमा अर्को एउटा व्यक्ति बसेर यता जा उता जा भन्छ। यदि त्यो गाडी चालकलाई निन्द्रा लाग्यो भने कहिलेकाहीँ त्यो जुन छेउमा बसेको व्यक्ति छ उसले त अब यता बस म उता बस्छु भने उसले गाडी चलाइदिन्छ र गन्तव्यसम्म पुर्याइदिन्छ। त्यसै गरी जीवको यो जुन गाडी हो यो अब भगवानले नै चलाउनुहुन्छ। जीवले अब केही पनि गर्दैन, जीवको कर्ता भगवान बन्नुहुन्छ। शरणागत का गोविंद राधे, आपु बन करता अकर्ता बना दे। राधा गोविंद गीत। भगवान स्वयं कर्ता बन्नुहुन्छ र जीवलाई अकर्ता बनाइदिनुहुन्छ। यो हो भगवानको अर्को कृपा। त्यसै गरी अर्को कृपा हो भगवानको कि यो अत्यन्त सुन्दर, अत्यन्त मनमोहक, अत्यन्त यसको वर्णन नै सम्भव छैन यो कृपाको, र त्यो कृपा हो भगवान जीवको, त्यो शरणागत जुन जीव छ उसको भक्ति गर्नुहुन्छ। ध्यान दिनुहोस्, यदि जीव भगवानको शरणमा गयो भने त्यो जीवको भक्ति गर्नुहुन्छ भगवान। शरणागत जीवको यति कृपा गर्नुहुन्छ। भगवान भन्नुहुन्छ ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम। गीता 4:11। अर्थात जब जीव भगवानको शरणमा जान्छ जति मात्रामा त्यति नै मात्रामा भगवानले जीवको सेवा गर्नुहुन्छ। भक्तिको अभिप्राय के हो? सेवा। वास्तवमा सेवा त एउटा समर्थले असमर्थको गर्न सक्छ। समर्थ माताले असमर्थ नवजात शिशुको सेवा गर्न सक्छिन्। नवजात शिशुले बिचारा के सेवा गर्न सक्छ र? त्यसै गरी शरणागत जीव जसले केही पनि गर्दैन उसले वास्तवमा सेवा गर्नै सक्दैन। उसको सेवा भगवान गर्नुहुन्छ। यो भगवानले बताउनु भएको छ गीतामा, जो भी हो प्रपन्न वाकी गोविंद राधे, आपु हरि भक्ति करे गीता बता दे। राधा गोविंद गीत। यहाँसम्म भगवानले कृपा गर्नुहुन्छ र यसपछि भगवानले त्रिगुण, त्रिकर्म, त्रिताप समाप्त गरिदिनुहुन्छ। यो अर्को कृपा। त्रिगुण भन्नाले यो सत्व, रज र तम, यी तीनवटा गुणहरू हुन्छन् मायाको,
जसको बन्धनमा जीव हुन्छ, यो तीनैवटा गुणबाट जीवलाई मुक्त गरिदिनुहुन्छ। त्यसैगरी तीनवटा कर्म हुन्छन्। क्रियमाण कर्म जुन हामी वर्तमानमा गरिरहेका छौँ, सञ्चित कर्म जुन हाम्रो स्टोर भएर बस्छ अनन्त जन्महरूको सञ्चित कर्म, र त्यो सञ्चित कर्म मध्ये भोग्नको निम्ति जुन प्रारब्ध छुट्याइएको हुन्छ प्रारब्ध कर्म, यी तीनवटा कर्महरू हुन्छन्। क्रियमाण वर्तमानको, सञ्चित कर्म हाम्रो अनन्त जन्महरूको स्टोर भएर बसेको, र प्रारब्ध कर्म त्यसमध्ये भोग्नको लागि यो जन्ममा छुट्याइएको। यी तीनैवटा कर्महरूको पनि बन्धन हुन्छ जीवको, त्यो बन्धनबाट पनि भगवानले जीवलाई मुक्त गरिदिनुहुन्छ। र तीनै ताप, तीन प्रकारका दुःख हुन्छन्। हामीले धेरै पहिले चर्चा गरिसकेका छौँ प्रारम्भतिर नै। दैहिक, दैविक, भौतिक तापन, यी तीन ताप जुन हुन्, यी तीनै तापबाट भगवानले जीवलाई मुक्त गरिदिनुहुन्छ। यो हो भगवानको अर्को कृपा। र अर्को कृपा भगवानको हो कि भगवानले माया भगाइदिनुहुन्छ। जुन यो मायाको अधीनमा हामी छौँ नि, यो मायालाई भगवानले इशारा गरेर यसबाट अब त भाग, किनकि अब यो जीव मेरो शरणमा आएको छ, यस प्रकारले जीवलाई मायाबाट मुक्त गराइदिनुहुन्छ। जो भी हो प्रपन्न वाकी गोविंद राधे, जीव माया गुण माया दोनों भगा दे। माया दुई प्रकारको हुन्छ, जीव माया र गुण माया। यी दुवै प्रकारको मायाबाट जीवलाई मुक्त गरिदिनुहुन्छ। मायाको अर्को वर्गीकरण पनि छ, अविद्या र विद्या माया भनेर। यी दुवै मायाबाट भगवानले जीवलाई मुक्त गराइदिनुहुन्छ। जो भी हो प्रपन्न वाकी गोविंद राधे, विद्या अविद्या दोनों माया भगा दे। जो भी हो प्रपन्न वाके गोविंद राधे, पंचकोश पंच क्लेश भस्म करा दे। राधा गोविंद गीत। र मायाबाट छुटकारा दिनुहुन्छ, साथमा पञ्चकोश, पाँच प्रकारका जुन कोषहरू छन् जसको बन्धन छ, त्यसबाट पनि जीवलाई छुटकारा दिलाइदिनुहुन्छ। र पाँच प्रकारका क्लेशहरू, दुःखहरू जुन जीवले भोग्छ, त्यसबाट पनि जीवलाई मुक्त गरिदिनुहुन्छ। यस प्रकारले भगवानले अनेक कृपाहरू जीवमाथि गर्नुहुन्छ शरणमा जानासाथ। यस्तै अनेक कृपाहरू छन्, ती कृपाहरू हामी चर्चा गर्नेछौँ। तर त्यसअघि यो भर्खरै बतायो जीव माया केलाई भनिन्छ, गुण माया केलाई भनिन्छ, विद्या माया केलाई भनिन्छ, अविद्या माया केलाई भनिन्छ, अनि पञ्चकोश, पाँच प्रकारका कोषहरू के हुन्? जीव र परमात्माको बीचमा पाँच प्रकारका कोषहरू छन्, आवरणहरू छन्, त्यसको बारेमा बुझ्नु छ। पञ्चकोश र पाँच प्रकारका क्लेशहरू छन्, त्यसको बारेमा पनि बुझ्नु छ। अनि यसको बारेमा बुझ्दै हामी फेरि अन्य कृपाहरूको बारेमा पनि चर्चा गर्नेछौँ, गरिनेछ, तर आज होइन, भोलि। श्रीमद् सद्गुरु सरकार की जय।